नमस्कार, लक्ष्मी प्रसाद खरेल। आज फेरि म तपाईको सामुन्नेमा संवैधानिक कानुनको विधामा एउटा कन्टेन्ट विषय सूची रहेको छ, रुल अफ ल। हुन त सिरियल्ली एलएलबी को आधारमा गएको छैनौँ। अब भोलिदेखि चाहिँ म एलएलबी कै कन्टेन्टको आधारमा र एलएलएम कै कन्टेन्टको आधारमा क्रमागत रूपमा क्रमशः म कोर्सलाई सिलेबसलाई अनुसरण गर्दै अगाडि बढ्नेछु। तर आज मैले चाहिँ एउटा विधिको शासन, रुल अफ ल, जसलाई अङ्ग्रेजीमा रुल अफ ल भनिन्छ, विधिको शासनको विषयमा आफ्नो प्रवचन, आफ्नो एउटा डिस्कोर्स, एउटा के भन्दाखेरि एउटा बहसलाई लिएर तपाईका सामुन्नेमा आएको छु। र विधिको शासन पनि वास्तवमा संविधानवादको एउटा अभिन्न अङ्गको रूपमा, वान अफ द इनएलिनेबल पार्ट अफ द कन्स्टिट्युसनलिजम एन्ड को रूपमा लिन्छ। र विधिको शासनलाई तपाईको चाहिँ लाइफ ब्लड अफ कन्स्टिट्युसनलिजम एन्ड इट इज समटाइम्स सम अफ अदर्स scholars have described it as life blood of democracy. प्रजातन्त्रको सुन्दर पक्ष नै विधिको शासन हो। शासन विधि अन्तर्गत हुन्छ, विधिले हरेक कुरालाई अथोराइज गर्दछ र विधि अर्थात् एउटा कानुन सम्मत, कानुनले राज्य गर्दछ। नोवेयर इट मेन कन्सेप्ट अफ रुल अफ ल इज द्याट अ मेन अर एन इन्डिभिजुअल डजन्ट रुल बट ल इटसेल्फ रुल द नेसन। र संविधान र संविधानवाद अन्तर्गत रहेर अथवा कानुनको अख्तियारी अन्तर्गत रहेर देशको शासन प्रशासन चलाउनुलाई विधिको शासन भनिन्छ। विधिको शासनलाई धेरै युरोपका देशहरूले, एसियन कन्ट्रिजहरूले, नेपालले, भारतले र बेलायत लगायत इभन फ्रान्समा पनि विधिको शासनको चर्चा हुँदै आइरहेको छ। विधिको शासन हुन्छ, तर अलिकति विधिको शासनभित्र पनि तीनटा शक्ति पृथकीकरणकै कुरा आउँछ र तीनटा शक्ति पृथकीकरणमा कहीँ कतै के अरे जुडिसियरी के अरे फ्रान्सको संविधानमा आज एउटा पुस्तक पढ्दै थिएँ, थर्ड विङ अर जुडिसियरी ह्याज अथोरिटी नट पावर भनेको छ। जुडिसियरीसँग अधिकार हुन्छ तर यसको शक्ति छैन भनेर व्याख्या गरिएको रहेछ फ्रान्सको कन्स्टिट्युसनमा। र त्यस्तै के लेखिएको छ भने काहीँ जुडिसियरीलाई सबअर्डिनेटको रूपमा, कम्युनिस्ट कन्ट्रीहरूमा जुडिसियरीलाई सबअर्डिनेट अथवा त्यसको चाहिँ सबअर्डिनेसनमा इस्टाब्लिस गरियो भने त्यतिखेर विधिको शासन नभएको हामी प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने प्रजातन्त्रका हिमायती संविधानविदहरूले त्यहाँ विधिको शासन छैन भन्ने कुरा हामी ठहर गर्दछौँ। तर एज पर देयर ओन डेफिनेसन एन्ड इन्टरप्रिटेसन द्याट दे थिङ्क द्याट देयर नेसन इज बिङ रुल्ड बाई रुल अफ ल। र रुल अफ ललाई चाहिँ एउटा चाहिँ संविधानवादको एउटा चाहिँ अक्सिजन अफ डेमोक्रेसी एन्ड अक्सिजन अफ कन्स्टिट्युसनलिजम। किनभने रुलले शासन गरेको हुन्छ, रुल अर्थात् लले शासन गरेको हुन्छ। र यस क्रममा चाहिँ के गर्छ भने विधिको शासन भन्नु नै सीमित सरकारको अवधारणा हो र सीमित सरकारलाई एउटा एस्योर गर्ने काम विधिको शासनले गर्दछ। र विधिको शासन आज यो नयाँ कुनै नौलो अवधारणा होइन, यो चाहिँ नेचुरल ल राइट, प्राकृतिक कानुन, प्राकृतिक नेचुरल ल स्कुल, प्राकृतिक कानुन सम्प्रदायसँग पनि यो जोडिन्छ। र यसको ओरिजिन भनेको some of constitutional lawyers have opined that its origin is linked with common law, or even before that its origin can be linked with Greek civilization and the Greek period. In the time of Greek period, one of the disciple of great philosopher Plato was disciple of Socrates. Disciple of Plato, Aristotle said that the rule of law is preferable to rule of any individual, or rule of law is preferable to rule of any man. कानुनको शासन मान्छेको शासनभन्दा बढी रुचिकर हुन्छ, मान्छेले धेरैले रुचाउँछन्। यो नै सिद्धान्त हो कि यो चाहिँ के अरे यो चाहिँ विधिको शासनको सिद्धान्त हो। र यो विधिको शासन भन्ने कुरा हुन त नेपालमा पनि विधिले जहिले पनि काम गरिरहेको छ। आज एउटा आर्टिकलमा मैले लेखेको थिएँ, रुल अफ ल अर सुप्रिमेसी अफ ल, जसलाई हामीले कानुनको सर्वोच्चता भन्छौँ अथवा धर्मको सर्वोच्चता पनि भनिन्थ्यो त्यस जमानामा। तपाईँको मतलब हिन्दू विधिशास्त्र र परम्परागत नेपालको कानुन प्रणाली अन्तर्गत जहिले पनि विधि सर्वोच्च रहेको थियो र नेपालभित्र पनि विधिको शासन छ भन्ने कुरा हामीले चाहिँ तपाईँको जङ्गबहादुरले 1854 मा प्रकाशन गरेको एउटा तपाईँको जारी गरेको दुलुकी ऐनमा पनि विधि पोजिसन वाज भेरी हायर एन्ड it could have subordinated any individual. In practice,
it may not be because Rana's rule was in the helm or Rana's rule was utmost in higher authority, but the rule was prevail over Nepal in that time. र रुल अफ ल को कुरामा हामीले धेरै कुराहरू स्टडी गर्नुपर्छ र वास्तवमा एउटा इन्टेलेक्चुअल फेथ पनि हो, एउटा पार्ट अफ इन्टेलेक्चुअल फेथको रूपमा रहेको छ। हरेक बुद्धिजीवीले हरेक विद्वानले यो विश्वास गर्छन् कि विधिको शासन चाहिँ एउटा बौद्धिक विश्वासको आधारमा विधिको शासन चलेको हुन्छ। विधिले काम गरोस्, किनभने विधिको शासन भन्ने बित्तिकै तपाईँले न्यायिक स्वतन्त्र न्यायपालिका भन्न सक्नुहुन्छ। स्वतन्त्र न्यायपालिका कतिखेर हुन्छ भन्दाखेरि अमेरिकामा पनि एउटा विधिको शासनले काम गरिरहेको छ र तेस्रो विङ जो के अरे तेस्रो विङ जसलाई न्यायपालिका भनिन्छ, न्यायपालिकाले पनि सक्रिय भएर विभिन्न आफ्ना जनताका फन्डामेन्टल राइटलाई रक्षा गर्नको लागि जतिखेर सक्रिय भएको देखिन्छ त्यतिखेर विधिले काम गरेको पाइन्छ। र विधिको शासन भन्ने बित्तिकै यु जस्ट बाई इट्स भेरी meaning of the words that you try to understand that rule of law is justice according to law, or any act should be not by other cause, any act must be authorized by law. र विधिको शासन भन्ने बित्तिकै what you would understand that it is the nothing more than everything must be in accordance with law. कानुन बमोजिम हुनुपर्छ भन्ने यसको चाहिँ मकसद रहिआएको छ। र यसलाई यो कसरी यो ओरिजिनमा आयो भन्ने कुरा you may study so many things, and itself it is also fundamental right is linked with rule of law, because if people's right has been constitutionally protected and fundamental right are not are beyond the touch of the parliament, then there would be the supremacy of law. Where there is supremacy of law, there would be the rule of law. And another more aspect is that constitutionalism has a very old origin, as I said, but rule of law origin is linked with common law practice of England. And Edward Coke, as I said, that Chief Justice Edward Coke of England, who was Chief Justice in the time of James I, would dare pronounce that laws made by Parliament, if it is inconsistent with the natural law, it may be declared null and void. 1610 को मैले हिजो पनि भनेको थिएँ, बोनाम केसमा rule of law को स्थापना भएको थियो। rule of law को चाहिँ rule of law was very much respected through the judicial pronouns of this great Chief Justice Edward Coke. र एडवर्ड कोकले के मान्न सकिन्छ भने एडवर्ड कोक नै त्यस्ता मान्छे हुन् जसले चाहिँ विधिको शासनको सुरुवात गरेका थिए। It was the originator of rule of law who made very historical declaration of 1610 that is also a part of judicial review. यो चाहिँ न्यायिक पुनरावलोकनको एउटा पार्ट थियो। र अर्को कुरा हामीले रुल अफ ल भन्ने कुरा तपाईले कोकको कुरा गर्यो, एरिस्टोटलको कुरा गर्यो, तर खास रुल अफ ल भन्ने एउटा जुन एउटा कन्सेप्ट बेलायतमा आयो, यो कन्सेप्ट जन्माउने एउटा प्रणेता वान अफ द एक्सपोनेन्ट अर pioneer personalities, legal scholar or jurist was A.B. Dicey. A.B. Diceyले एउटा पुस्तक लेखेका थिए जसको नाम थियो An Introduction to Law of Constitution. संवैधानिक कानुनको एउटा परिचय भन्ने पुस्तकमा उनले how you can say that rule of law भित्र उनले चाहिँ के गरेका थिए भने तीनटा कन्सेप्ट हुनुपर्छ भनेर उनले बताएका थिए। एउटा कन्सेप्ट थियो absence of arbitrary power, अर्को थियो equality before law, अर्को त्यो constitution is the result of ordinary law of land. यो बेलायतको कन्सेप्टसँग यो मिल्न सक्छ। तर यसैलाई फेरि फ्रान्सको चाहिँ एडमिनिस्ट्रेटिभ ल अथवा फ्रान्सको चाहिँ सिद्धान्त बमोजिम यो लागू नहुन पनि सक्छ। फ्रान्स अलिकति भिन्नता आएको छ। यसमा तीनटा कन्सेप्टमा के भनिएको छ भने एब्सेन्स अफ अर्बिट्रेरी पावर। मैले पटक पटक तपाईलाई भनिरहेको छु, तपाईको चाहिँ कोहीसँग पनि कुनै शक्तिसँग कुनै सरकारको निकायसँग स्वेच्छाचारी आफ्नो विल अन्तर्गत काम गर्न सक्दैन। दे क्यान नट डु एनिथिङ
under his own whim or under dictate of any region. Dictate of region is a natural law. It is against the principle of natural law that र यी सबै कुराहरू चाहिँ यो कन्सेप्ट हेर्दा प्राकृतिक कानुनलाई पनि सबै कन्सेप्टहरूले चाहिँ मतलब स्वीकार गरेको हेर्न सक्छौँ, स्वीकार गरेको पाउँछौँ। र पहिलो कन्सेप्ट चाहिँ एब्सेन्स अफ अर्बिट्ररी पावर। अर्बिट्ररी पावर हुँदै हुँदैन। अर्बिट्ररी भनेको चाहिँ तपाईँको इच्छाले, तपाईँको विलमा, स्वेच्छाचारी भन्छ नि, भोलुन्टरी। इफ इट इज डन, जस्तो अमेरिकामा पनि देयर आर सर्टेन थिङ अन्डर अमेरिकन under the presidential of order, anything president, something president can do, but these all should be authorized by like Congress. Congress को authority भित्र रहेर कार्यपालिकाका प्रमुख, जसलाई सरकार प्रमुख र राज्य प्रमुख पनि भनिन्छ अमेरिकाको राष्ट्रपतिलाई, उसले पनि के गर्छ भने आफ्नो के गर्छ भने उसले चाहिँ आफ्ना हरेक क्रियाकलापहरूलाई चाहिँ अथोराइज, कांग्रेसले अथोराइज हुने गरी, कांग्रेसको अथोरिटीको सित इन्कन्सिस्टेन्ट नहुने गरी, कांग्रेसको अथोरिटीसँग कन्फर्मिटी हुने गरी और के अरे कांग्रेसकोले दिएको अथोरिटीको इन लाइन विथ और इन इंट्रा भायर्स विथ द अथोरिटी ही डिराइव्स फ्रम कांग्रेस। त्यस्तै के हुन्छ भने यहाँ चाहिँ अर्बिट्रेरी पावर नभयो भने चाहिँ के हुन्छ त रुल अफ ल हुन्छ। अर्बिट्रेरी भनेर के बुझ्छ भने कसैले डिक्टेट गरेको भरमा, कसैले आदेश दिएको भएर हुक्म भन्ने, हुकुम भन्ने हुन्छ नि, हुकुम कसैले दिएको हुकुमको आधारमा पनि रुल अफ ल हुँदैन। यहाँ चाहिँ कोही पनि त्यस्तो ल भन्दा माथि कोही पनि छैन र उसले चाहिँ हुकुम दिने बित्तिकै सर्वसाधारणलाई त्यो कानुन इम्पोज गराउनुपर्छ भन्ने कुरा होइन रुल अफ लमा। अनि नेक्स्ट कन्सेप्ट इज द्याट वान इज अर्बिट्ररी पावर, एब्सेन्स रहन्छ, त्यो स्वेच्छाचारी शक्ति नै रहँदैन। किनभने फ्रान्सको राज्य क्रान्ति भयो, त्यहाँ चाहिँ स्वेच्छाचारी एब्सोल्युट डिक्टेटर पक्का तानाशाह भएर आएको थियो। मतलब पक्का तानाशाह भएर जसरी तपाईँको चाहिँ फ्रान्समा लुई 16औं तानाशाह बनेका थिए, त्यसपछि फेरि फ्रान्सेली राज्य क्रान्तिले र अमेरिकाकै रेभोल्युसनले पनि स्थापना गरेको एउटा तथ्य के थियो भने त्यो भनेको चाहिँ तेस्रो विङलाई शक्तिशाली बनाउने हो, जनताको अधिकार सुरक्षित रहोस् भनेर। जहाँ पनि तिमीले जेसुकै संविधानको तिमीले चाहिँ एउटा कन्सेप्ट हेर्दै गयो, संविधानभित्रका विभिन्न टर्म्सहरू तिमीले शब्दावली, पदावली, विभिन्न डेफिनेसनहरू वेयर यु फाइन्ड पिपुल एट द सेन्ट्रल पोइन्ट, जनतालाई नै केन्द्रबिन्दु पारि आउँछ। सेकेन्ड इज इक्वालिटी बिफोर ल। इक्वालिटी बिफोरमा त डाइसीले के भन्छन् अरे भने डाइसीले प्राइम मिनिस्टर डाउन टु कन्स्टेबल भन्छन् अरे। प्रधान राजादेखि रङ्क भनौँ, प्रधानमन्त्रीदेखि कन्स्टेबलसम्म यो कानुन चाहिँ एकदमै इक्वेली यो चाहिँ एडमिनिस्टर हुन्छ। ल वुड बी एडमिनिस्टर भेरी इक्वेली विथ द इक्वेल पिपुल। तर इक्वालिटी बिफोर ल भन्ने एउटा चाहिँ यो बेलायतको कन्सेप्ट हो। यसलाई चाहिँ कसैले चाहिँ इट इज नेगेटिभ एस्पेक्ट भनेका छन्। तर अमेरिकाको त्यही कन्सेप्टलाई के भनिन्छ भने के पनि भन्ने गरिन्छ भने इट इज इक्वल प्रोटेक्सन अफ ल। कानुनले चाहिँ समान रूपमा संरक्षण गर्छ। यो अमेरिकन संविधानवादको एउटा कन्सेप्ट हो। द इक्वालिटी बिफोर अफ ल मिन्स अल आर सब्जेक्ट अफ ल। तर पनि सब्जेक्ट अफ ल भनिए पनि तर कतिपय ठाउँमा चाहिँ कानुन चाहिँ हरेक मान्छेलाई समान रूपमा एडमिनिस्टर प्रशासित पनि हुँदैन अरे। किनभने डिप्लोमेट्सहरू, फोरेन रिप्रेजेन्टेटिभ्सहरू, फोरेन हेड अफ द स्टेटहरू और मेबी अदर डिग्निटरिज दे आर नट इक्वली ट्रिटेड। तर यसभित्र पछि तिमीले चाहिँ इक्वालिटी बिफोर ल भित्र चाहिँ हामीले एउटा फन्डामेन्टल राइटमा राइट टु इक्वालिटी भित्र हामीले पोजिटिभ डिस्क्रिमिनेसन भनेको चाहिँ सकारात्मक विभेद पनि पढ्ने गर्छौँ। तर अहिले हामी डाइसीमा पढ्दैछौँ। कन्स्टिट्युसन इज द रिजल्ट अफ अर्डिनरी ल अफ द ल्यान्ड। अर्डिनरी ल अफ द ल्यान्ड भनेको चाहिँ सामान्य कानुन हो। संविधान भनेको बुझ्यौ। बेलायतको कन्स्टिट्युसन भनेको चाहिँ के पनि होइन। यु क्यान नट डिस्टिङ्ग्विस बिट्विन कन्स्टिट्युसनल प्रोभिजन एन्ड the ordinary laws provision. All constitutional documents are the result of the ordinary law. You see, Nepali, you have seen Magna Carta is ordinary law, Bill of Rights is ordinary law, Act of Settlement is ordinary. State interest लाई प्रोटेक्ट गर्दै पनि हैन, कसैको नीड स्वार्थमा तपाईको चाहिँ नीड स्वार्थलाई तपाईले चाहिँ प्रोटेक्ट गर्दै त्यसलाई चाहिँ सुरक्षा गर्दै त्यसको सुरक्षा गर्दै जानुभयो भने त्यहाँ विधिको शासन भएको हुँदैन। र फ्र्याङ्कली सेइङ विधिको शासनको सिद्धान्तको हामीले व्याख्या गर्नुपर्दा विधिको शासनले जे आफ्नो अवधारणा ल्याउँछ, जे सोचाइ राख्छ, त्यो संविधानवादको सोचाइ पनि त्यही नै हुनसक्छ। र के भनिन्छ भने विधिको शासनभित्रको एउटा सुन्दर पक्ष नै के हो भने इट इन्स्योर्स अ लिमिटेड गभर्नमेन्ट। यसले चाहिँ सीमित सरकारलाई सुनिश्चित गर्छ। सरकार कसरी सीमित हुन्छ भन्दा सरकार सीमित, मैले भनिसकेको थिएँ, सरकार सीमित हुन न्यायपालिकाको
न्यायपालिकाले स्वतन्त्र बनाइनुपर्छ र यो कोहीसँग परतन्त्र न्यायपालिका रहेमा, कसैमा भर परेमा, कसैको अर्डरमा, कसैको डिक्टेटमा, कसैको हुइममा र कसैको तपाईलाई कसैले न्यायपालिकालाई सबअर्डिनेट अर इन्फेरियरको रूपमा एउटा इस्टाब्लिस गर्यो भने त्यतिखेर चाहिँ लिमिटेड गभर्नमेन्ट हुँदैन। र लिमिटेड गभर्नमेन्ट त्यतिखेर हुन सक्छ द गभर्नमेन्ट मे बी लिमिटेड इन द्याट टाइम द्याट वेयर जुडिसियरी होल्ड्स सो मच स्पेस टु इन्टरप्रेट लज एन्ड कन्स्टिट्युसन। जतिखेर अदालतले चाहिँ कानुन र संविधानको व्याख्या गर्ने ठुलो स्पेस प्राप्त गर्दछ त्यतिखेर नागरिकको अधिकारको पनि रक्षा भएको हुन्छ र नागरिकको मौलिक अधिकारको पनि रक्षा भएको हुन्छ। र अनि अर्को कुरा के छ भन्दाखेरि हाउ it becomes a limited means there is Nepali you just try to there is no any loophole of the usurpation of one power by one branch of the government by another branch of the government to another branch of the government. One branch of the government cannot usurp the power of other branch of the government because you find there is a proper coordination or you find there would exist co-equality. They remain equal agency of the government, equal branch of the government. America को स्वतन्त्र संग्राम पछि अमेरिकामा बनेको संविधानमा पनि 1803 को पहिलो मार्बरी भर्सस मेडिसन को केसमा पनि यो व्याख्या गरिएको छ कि लिमिटेड गभर्नमेन्टकै कुरा लेखिएको छ किनभने प्रेसिडेन्शियल अर्डर र लेजिस्लेचरले बनाएको जुन एक्ट थियो त्यो एक्टको पनि परीक्षण गरिदियो। त्यसो हुनाले के देखिन्छ भने one of the beauty of this rule of law is that it ensures limited government. And another thing is that there is what is there that there is extensive edifice of extensive judicial review power. तर के देखिन्छ भने कहिलेकाहीँ पोजिटिभ एक्टिभिजम पनि गर्दै जानुपर्छ अदालतले त्यतिखेरको उसको एक्टिभिजमलाई पोजिटिभ मानिन्छ जतिखेर यसले चाहिँ आफूलाई पनि इक्वालिटी ठानेर अथवा आफूले चाहिँ कहिलेकाहीँ आफूले यस्ता कुरा लुपहोल आइडेन्टिफाई गर्न सक्यो र जसको कारणले गर्दाखेरि जनताको लिबर्टिज चाहिँ इन्क्रोज भएन जनताको लिबर्टिजलाई कसैले कुनै अङ्गले ट्रेसपास गर्न सकेन भने त्यतिखेर यसको पोजिटिभ एक्टिभिजम हुन्छ। तर नेगेटिभ एक्टिभिजम इन दिस स्ट्यान्ड द्याट इफ इट कुड मेन्टेन इट्स स्ट्याटस क्यो यसले आफ्नो यथास्थितिमै बसेर अदालत भन्यो यो हो न्यायपालिकाको चाकरी गर्न कार्यपालिकाको चाकरी विधायिकाको चाकरी आफ्नो भत्ता बढाउन या आफ्नो पेन्सन बढाउन अथवा आफूले मोर फ्यासिलिटी इफ इट एक्सपेक्ट एन्ड इफ इट एक्ट विथ द फेवर एन्ड or under the manipulation of any branch of the government, then there is not independence of judiciary. And other thing what I would like to talk about is that allocation of powers and control of its exercise. Rule of law is, what do you think? There are the two things I have interpreted that. One is the allocation of powers. It is the constitution which allocates power to different branches of the government. Constitution itself is instances about the allocation of power and function and the structure of the government. In the same way, what I try to explain you that allocation of power means constitution allocates power with different branches of the government, and in concurrently same time it is expected that control of its exercise means power. How powers exercise can be controlled means it should not exceed its limit. As I said that rule of law is instances of that you are making or disciplining the constitutional branch that they will not exceed their allocated power. जुन उनीहरुलाई चाहिँ शक्तिको सीमा तोकिएको हुन्छ जुन शक्ति बाँडफाँड गरेको हुन्छ त्यो शक्तिलाईको सीमालाई यिनीले तोड्दैन भन्ने कुरा संविधानवाद अथवा विधिको शासनबाट हामीले फेयरली वी क्यान हामीले चाहिँ प्रेज्युम गर्न सकिन्छ। And what I wrote next important topic is that यो rule of law चाहिँ फ्रेन्च शब्दबाट आएको छ अरे। फ्रेन्च rule of law derived from the French word के अरे प्रिन्सिपल टि लिगलाइट भनेको चाहिँ लिगलाइटको प्रिन्सिपल रुल अफ ल अरे। रुल अफ ल भनेको फ्रेन्च कोनोटेसनले के भनौँ भने यसले कुनै पनि कानुनको सिद्धान्त नै कानुन बमोजिम कुनै पनि गतिविधि कानुनको सिद्धान्त बमोजिम गरियो भने त्यतिखेर रुल अफ ल हुन्छ। इट इज द वाट इट इज
rule of law is derived from the French word. कतिपय कुरा जस्तो constitution भन्ने कुरा constitutio भन्ने ल्याटिन टर्मबाट आएको छ। धेरै अंग्रेजी शब्दहरू चाहिँ ल्याटिनको डिराइभबाट ल्याटिन डेरिभेसन छन्, कति चाहिँ तपाईको चाहिँ यो फ्रेन्च डेरिभेसन छन् र हामीले कतिपय नेपालीमा संस्कृतका शब्दहरू छन् र rule of law is French derived from the French term principle de legalite, means government should be based on principle of law, not men. Okay, के भनेको छ भने सरकारको गतिविधि चाहिँ कानुनको शासन बमोजिम हुनुपर्छ, मान्छेको दिएको आदेश बमोजिम हुनु भन्ने छ। Then what I talk, then another most important instance is what I wrote, that it restrict the absolute power. Absolute power भनेको कहीँ कतै त्यस्तो निरङ्कुश शक्ति पनि रहँदैन, एब्सोल्युटिजम रहँदैन, सबैको प्रपर कोअर्डिनेसन। वाइ यु ट्राई टु अन्डरस्ट्यान्ड द्याट के हो भने यो चाहिँ कोअर्डिनेसनमा, मैले अस्ति भने सेपरेसन अफ पावर भन्ने कुरा पनि यो चाहिँ एब्सोल्युट होइन र सेपरेसन अफ पावर छ भन्दैमा कहिलेकाहीँ के हुँदैन, अमेरिकामा पनि जतिखेर प्रधान न्यायाधीशको राष्ट्रपतिको विरुद्धमा तपाईको चाहिँ सेनेटमा मुद्दा हालिन्छ, त्यतिखेर के हुन्छ भने उपराष्ट्रपति चाहिँ सेनेटको चेयरम्यानसिप लिइरहेको हुन्छ। उसले उपराष्ट्रपतिले सिनेटको चाहिँ चेयरम्यानसिप लिइरहेको हुन्छ र कहिलेकाहीँ उपराष्ट्रपति सिनेटको अथवा माथिल्लो हाउसको चाहिँ त्यसको प्रमुख चाहिँ अमेरिकाको उपराष्ट्रपति हुने गर्छ र त्यो के हुन्छ भने त्यसरी के बुझाउँछ भने तपाईले यो पनि आशा गर्नुहोस् कि कतिपय ठाउँमा अमेरिका पनि धेरै ठुलठुला भारतको केशवानन्द भारती वर्सेस स्टेट अफ केरलाको केसमा पार्लियामेन्टलाई पनि उसिनेर सुपरसिडेड पार्लियामेन्ट्री अर्डर एन्ड इट लुक्स लाइक द्याट somehow it is judgment law पनि भनेको छ। उनीहरूले चाहिँ हिम्मत पनि के गरे भने पार्लियामेन्टले चाहिँ यो पार्लियामेन्टले सबै फन्डामेन्टल राइटलाई, मौलिक हकहरूलाई बन्देज लगाउन सके पनि, त्यसलाई चाहिँ संशोधन गर्न सके पनि उसले सीमा तोकिदिएको छ। यो कुरालाई चाहिँ सेपरेसन अफ पावर, तर इन्डिपेन्डेन्स अफ जुडिसियरी, सेकुलरिजम भन्ने केही यस्ता प्रावधानहरूलाई उसले चाहिँ सीमा तोकिदियो। ती सीमाहरूलाई चाहिँ संविधान के अरे जननिर्वाचित प्रतिनिधि अहिले भनौँ त्यहाँको हाउस अफ कमन लोकसभाले पनि त्यसलाई तोड्न सक्दैन, त्यसको विरुद्धमा जान सक्दैन, त्यस्तो खालको छ। त्यो उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ पावरको एक्सर्साइजको कुरा आउँछ र यसले के बुझायो भने हरेक कुरा चाहिँ कानुनको अथोरिटीभित्र रहोस् भन्ने चाहिँ यो चाहिँ एउटा रुल अफ ल कन्सेप्ट हो। र अनि महत्त्वपूर्ण कुरा वाट आई ट्राई टु गिभ यु इन्टरप्रिटेसन इज द्याट rule of law demarcates the right of ruled and the ruler, or governor and governed. Who governs? They are governor. Who are being governed? They are the they are the people. Okay, people are subject. त्यसलाई subject नागरिक प्रजा पनि भन्ने गरिन्छ। रुल अफ लले चाहिँ त्यस्तो नगरोस् कि जहाँ गभर्नरले धेरै अधिकार प्रयोग गरेर गभर्नरलाई दुःख दिने काम नगरोस्। एटलिस्ट फन्डामेन्टल राइट नै हो सरकारलाई सीमित गराउने तत्त्व भनेको, जहिले पनि तपाईले पढ्नुहुन्छ। सीमित गराउने विधिको शासनको लाई स्थापना गर्ने तत्त्व नै के हो त? एउटा चाहिँ फन्डामेन्टल राइट हो, जहाँ मौलिक कर्तव्य, मौलिक हकहरूको चाहिँ संविधानमा सुरक्षित रहेको हुन्छ र त्यसको हैसियत अर्डिनरी ल, सामान्य कानुनभन्दा माथि रहन्छ, जसलाई विशेष मतलब कार्यविधि अपनाएर जसको चाहिँ संशोधन गर्न सकिन्छ। त्यस्ता फन्डामेन्टल राइटको जहाँ प्रेजेन्स हुन्छ त्यहाँ सरकार सीमित हुन्छ र त्यस्तो सरकारमा चाहिँ तपाईको चाहिँ विधिको शासनमा त्यो सरकार चल्यो भनेर हामीले आशा गर्न सक्छौँ। इन द सेम वे द्याट human dignity, it is the social discipline within human dignity. It doesn't mean protect the vested interest, and it doesn't protect the vested interest. अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि रुल अफ ल को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ रुल अफ ल चाहिँ धेरैवटा तपाईको चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्टालिटिज भन्नाले अन्तर्राष्ट्रिय यस्ता दस्तावेजहरुमा पनि रुल अफ ल भन्ने कन्सेप्ट चाहिँ को चाहिँ उपस्थिति अथवा त्यसलाई समावेश गरेको पाउँछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले लेखेको थिएँ यहाँ, जुरिस्टहरूको जुन अमेरिकामा जुरिस्टहरू थियो नि एउटा चाहिँ, नट अमेरिकामा, इट इज रिटन द्याट युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट of 10 December 1948 mention about rule of law, and second most important convention is that International Covenant on Human Rights and International Covenant on Civil and Political Rights is also
very important convention to protect the rule of law. And another is that International Commission of Jurists have made an outstanding contribution to the formation of rule of law in its Act of Athens, Declaration of Delhi and rule of Lagos. के लेखेको छ भने यो इन्टरनेसनल कमिसन अफ जुरिस्ट जुन छ नि अन्तर्राष्ट्रिय नियोग छ नि न्याय के भन्दा फेरि विधि शास्त्रीहरुको त्यसले पनि यो विधिको शासनलाई परिभाषा गर्न र विधिको शासनको संरक्षणको लागि ठूलो योगदान पुर्याएको छ। त्यसो हुनाले never forget the same aspect. It repeatedly in a spiral way or recurringly it comes that what is rule of law is that rule of law is the any judicial or legislative or executive action. Rule of law is that it is a simple postulation of this concept that any judicial, administrative or legislative action should be backed by rule of law, should be backed by law. Means you try to conceive me that, you try to be clear on the concept that any action of judiciary, any action of executive or any action of legislation or any administrative action should be backed by law, that is the rule of law. And if there is the proper harmony of different branches of the government, and if nation has gone ahead with due respect of rule of law, then we expect economic prosperity from that nation. The nation would go ahead. Means there won't be any wrangle, there won't be frequent case registration in the court, and people should not spend their much money, power and their time for the litigation. And why? Because if a nation runs in accordance with rule of law, then you see you would find your nation is one of the example of utopia. तपाईको राम राज्यको स्थापना हुन्छ, युटोपिया भन्छ। यो चाहिँ थोमस मोरले एउटा पुस्तक लेखेका थिए युटोपिया भन्ने। त्यो उनीहरूले रुल अफ लले चाहिँ एउटा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि यसले चाहिँ प्याक गरेको हुन्छ। रुल अफ लले अब कुरा के गर्छ भन्दाखेरि रुल अफ लले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कानुनको सर्वोच्चतालाई चाहिँ यसले बचाएर राखेको हुन्छ। In this way that what I taught you that under the rule of law you may not there is not universal definition of rule of law, but there is a substantial consensus and characteristics of rule of law. के पनि definition चाहिँ छैन यसको विश्वव्यापी definition. You cannot find how to define rule of law, and there is not universal consensus on what is rule of law. But major thing is that this condition and characteristics as well as absence of them in a society is indefinable. For regimentation of thought, please, there are the 4 instances it has been mentioned in my book. For example, regimentation of thought. तपाईको कसैले तपाईको विचारको अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्यो भने by executive action without authority of कुनै पनि कानुनले पुलिसले पक्रिनु पर्यो भने पनि तपाईको जो रुल अफ ल एउटा चाहिँ तपाईको टेलिफोन ट्यापिङमा पनि तपाईको स्ट्याट्युटरी प्रोभिजन चाहिन्छ। त्यसोले के भन्छ भने एक्जिक्युटिभ एक्सन विदाउट अथोरिटी अफ ल, violation of natural right, denial of efficacious remedy or indefinite protected detention without trial are plainly inconsistent with basic postulate of rule of law. कसैलाई तपाईले चाहिँ कानुनको अख्तियारी बिना थुन्न पनि पाउनुहुन्न, कुनै उपचार बिना कुनै मान्छेलाई चाहिँ अनन्त कालसम्म डिटेन्सनमा पनि राख्न पाउनुहुन्न। One of the criminal detention is preventive detention is that if certainly the sovereignty or security of nation is in risk due to that man is present in the society, then only you can detain anyone under preventive detention. त्यो उनीहरुले के देखिन्छ भने कसैको प्राकृतिक अधिकारको हनन गर्नु, कसैलाई चाहिँ अनन्त कालसम्म थुनामा राख्नु र कसैलाई को चाहिँ वाक स्वतन्त्रतालाई हनन गर्न खोज्नु, यी सबै कुराहरु चाहिँ विधिको शासनभित्र नपर्ने। These things are plainly not included under the greater postulates of the rule of law. Thank you.